वेलकम टु आवर युट्युब च्यानल। साथीहरू, आज हामी यस भिडियोमा बिएड सेकेन्ड इयरमा पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि कम्पल्सरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञानको चाहिँ हामीले केही आज महत्त्वपूर्ण ज्ञानको पाठ लिएर उपस्थित भएका छौँ, जस अन्तर्गत आज हामीले स्मृतिको अर्थ, किसिम र सम्पूर्ण जानकारी समेत आज हामी यस भिडियोमा हासिल गर्नेछौँ, पढ्नेछौँ, बुझ्नेछौँ, जुन तपाईँहरूको वार्षिक परीक्षाको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो मन पर लाइक अवश्य गर्नुहोला। लागौँ हामी आजको विषयवस्तुतर्फ। पहिला हामी बुझौँ स्मृतिको अर्थ, मिनिङ अफ मेमोरी। मानिसले धारण गरेका कुराहरूलाई मस्तिष्कमा भण्डारण गरी आवश्यक परेको समयमा उपयोगमा ल्याउन सक्नुलाई स्मृति भनिन्छ। अर्थात् यो बुझ्नुहोस्, मानिसले कुनै पनि ज्ञान बुझेर अथवा सिकेर धारण गरेर चाहिँ आफ्नो मस्तिष्कमा राख्छ, स्टोर गर्छ र त्यसलाई आवश्यक परेको समयको बेलामा त्यसको प्रयोगमा ल्याउन सक्छ भने त्यसलाई के त स्मृति भनिन्छ। स्मृति भनेको के बुझ्नु त? याददाश्त, सम्झना, हैन? मानिसले दैनिक जीवनमा विभिन्न अनुभवहरू गरिरहेका हुन्छन्। ती अनुभवहरूलाई आवश्यक परेको समयमा सम्झन सक्नु वा प्रयोग गर्न सक्नुलाई स्मृति भनिन्छ। स्मृति एक मानसिक प्रक्रिया हो। स्मृतिका कारणले नै मानिस विभिन्न अनुभव तथा संस्कृति र व्यवहारहरू गर्न सक्छ। स्मृति व्यक्तिगत कार्यक्षमताको मार्गदर्शक पनि हो। स्मृति क्षमता नभएका मानिसहरूले मानसिक क्षमता पनि हुँदैन है। जुन व्यक्तिहरूको चाहिँ स्मृति क्षमता हुँदैन त्यस्ता मानिसहरूको चाहिँ मानसिक क्षमता पनि हुँदैन। उनीहरूको मस्तिष्कले कुनै पनि कार्य गर्न सक्दैन। यो एउटा जटिल मनोवैज्ञानिक प्रक्रिया पनि हो। धारण भएका सूचनाहरू मानसिक उपयोगमा आउन सक्ने गरी भण्डारण हुनु स्मृति हो भने ती सूचनाहरू पुनः उपयोग नहुने गरी मानसिक छापबाट हटाउनु अथवा हराउनुलाई विस्मरण भनिन्छ अथवा बिर्सनु, बुझ्नुहोस्, फर्गेटिङ है। त्यसैले धारण, स्मृति र विस्मरण बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ है। धारण भनेको हामीले हासिल गरेको ज्ञान जुन हामी स्टोर गर्छौँ। स्मृति भनेको चाहेको बेलामा हामीले प्रयोग गर्न सक्ने। विस्मरण भनेको बिर्सनु। तपाईँले मानव स्टोर गर्नुभयो तर त्यो चाहिँ नलेज बिर्स्यो भने त्यसलाई के त फर्गेटिङ भनिन्छ। यी तिनटै बीच, धारण, स्मृति र विस्मरण बीच के त निकै नै घनिष्ठ सम्बन्ध रहेको छ। अहिलेसम्म हामीले बुझौँ स्मृतिको अर्थ। अब बुझौँ हामीले स्मृतिको केही परिभाषाहरू। कुन कुन दार्शनिक, मनोवैज्ञानिक, शिक्षाशास्त्रहरूले चाहिँ कस्ता आफ्नो धारणा व्यक्त परिभाषा गरेका छन् स्मृतिको लागि। स्मृतिलाई विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो शब्दमा परिभाषित गरेका छन्। तिनीहरू मध्ये केही परिभाषाहरू यस प्रकार रहेका छन्। जस्तै विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना गर्नु र अनुभवहरू जस्तै गरी सम्झनु स्मृति हो है, मेरीगुल्लाको अनुसार। त्यसै गरी स्मृति त्यो मानसिक शक्ति हो जसले पहिले सिकेका कुराहरूलाई सिक्न, धारण गर्न र सम्झना गर्न सक्दछ। वुडवर्थका अनुसार स्मृति त्यो प्रतिबिम्ब हो जसमा सिकाएका सबै पक्षहरू र विशेषताहरू समावेश हुन्छन्। सङ्कुचित रूपमा भन्दा यसले प्रत्याहन र पहिचानलाई समेट्दछ। जेम्स ड्रेवरका अनुसार। अब हामी बुझौँ स्मृतिका प्रकारहरू, टाइप्स अफ मेमोरी। विभिन्न मनोवैज्ञानिकहरूले भिन्न भिन्न मतलब फरक फरक आधारमा स्मृतिका प्रकारहरू उल्लेख गरेका छन्। व्यक्तिले पूर्व अनुभवहरूलाई कुन आधारमा कसरी स्मरण गर्दछ त्यसकै आधारमा स्मृतिका प्रकारहरू छुट्याउन सकिन्छ। स्मृति विभाजनका आधारहरू भिन्न भए पनि सामान्य रूपमा यसका प्रकारहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिले रहेको छ सांवेदिक स्मृति, सेन्सरी मेमोरी। मानव शरीरका ज्ञानेन्द्रियहरूले प्रत्यक्ष अनुभव गरेका कुराहरू स्मरणमा रहनुलाई सांवेदिक स्मृति भनिन्छ। आँखाले देखेका, कानले सुनेका, नाकले
सुँघेका, छालाले स्पर्श गरेका, जिब्रोले स्वाद लिएका अनुभवहरूलाई स्मरण गर्नु सबै सांवेदिक स्मृति हुन्। यिनीहरूमध्ये आँखाले देखेका सबै दृश्य स्मृति अर्थात् भिजुअल मेमोरी र कानले सुनेका सबै श्रव्य स्मृति अर्थात् अडिटरी मेमोरी हुन्। यी बाहेक अन्य सबै ज्ञानेन्द्रियका अनुभवहरू जन्य स्मृतिलाई सांवेदिक स्मृतिका रूपमा उल्लेख गरिएको छ। दोस्रो रहेको छ आदत स्मृति ह्याबिट मेमोरी। व्यक्तिले जीवन निर्वाह गर्ने क्रममा सिकेका आदत, बानी वा क्रियात्मक व्यवहारहरूलाई आदत स्मृति भनिन्छ। आदत बोल्दा के बुझ्नुहोस् त भाइ, आदत भनेको बानी, जुन बानीको रूपमा विकास भएको हुन्छ त्यस्ता आदतहरू सम्झनु आदत स्मृति हो। तेस्रो घुकन्ते स्मृति रट मेमोरी। कुनै कुरा नबुझिकन कण्ठ गरेर सिकिन्छ र सम्झना गरिन्छ भने त्यो घुकन्ते स्मृति हो। यसलाई आदत स्मृतिकै रूपमा पनि लिन सकिन्छ। चौथो रहेको छ तार्किक स्मृति लजिकल मेमोरी। कुनै कुरा बुझेर तर्कगत आधारमा स्मरण गर्नु तार्किक लजिकल स्मृति भनिन्छ। पाँचौँ रहेको छ सक्रिय स्मृति एक्टिभ मेमोरी। कुनै विशेष घटना, विवरण वा प्रयासहरूलाई बेला बेलामा जानी जानी स्मरण गर्नु सक्रिय स्मृति हो। साथीहरू, यो चाहिँ निकै नै सफल प्रयोग पनि रहेको छ। हामीले कुनै पनि ज्ञानहरू हासिल गर्दाखेरि अथवा याद गर्दाखेरि हामीले त्यसलाई हरेक बेला बेलामा के त हामीले त्यसलाई जानी जानी स्मरण गर्नु, याद गर्नुलाई नै के त सक्रिय स्मृतिका रूपमा मानिन्छ। छैठौँ रहेको छ निष्क्रिय स्मृति प्यासिभ मेमोरी अथवा इनएक्टिभ पनि भन्न सकिन्छ है। कुनै व्यक्तिका विगतका अनुभवहरू बिना प्रयास नै स्वाभाविक रूपमा आफै स्मरणमा आउँदछन् भने ती सबै निष्क्रिय स्मृतिहरू हुन्। त्यो ध्यान दिनुहोस्, कुनै पनि व्यक्तिका अनुभवहरू बिना प्रयास चाहिँ यदि स्मरण भयो भने त्यो निष्क्रिय हुन्छ र प्रयास यसको गरेर हामी चाहिँ सम्झना गऱ्यौँ अथवा स्मरण गऱ्यौँ भने त्यो सक्रिय हुन्छ है। प्रयास बिना र बिना प्रयास यति बुझ्नु होला है। बिना प्रयास भयो भने निष्क्रिय स्मृति हुन्छ। यसलाई स्वाभाविक वा स्वेच्छापूर्वक हुने स्मृति पनि भनिन्छ निष्क्रिय स्मृतिलाई है। यस्तो स्मृतिलाई व्यक्तिको कुनै सक्रियताको आवश्यकता पर्दैन। सातौँ रहेको छ अल्पकालीन स्मृति सर्ट टर्म मेमोरी। मानिसको मस्तकमा छोटो समयका लागि स्मरण हुने कुराहरू अल्पकालीन स्मृति हुन् जुन क्षणिक हुन्छन्, जुन एक क्षणको लागि मात्र हुन्छन्। यस्ता स्मृतिहरूको निरन्तर अभ्यास पनि हुँदैन। यस्ता त अल्पकालीनको, त्यसैले यिनीहरू छिट्टै बिर्सने हुन्छन् अल्पकालीन स्मृतिहरू, किनभने यो चाहिँ एउटा छोटो समयको लागि मात्र याद आउँछ, त्यसपछि बिर्सन पनि सकिन्छ। आठौँ रहेको छ दीर्घकालीन स्मृति लङ टर्म मेमोरी। एकदमै महत्त्वपूर्ण छ है। अल्पकालीन स्मृतिमा रहेका कुराहरूको निरन्तर अभ्यास र प्रयोगले केही कुराहरूको स्मरण लामो समयसम्म रहन्छ। त्यसको याद चाहिँ सम्झना चाहिँ लामो समयसम्म रहन्छ भने त्यस्तो स्मृतिलाई दीर्घकालीन स्मृति भनिन्छ। व्यक्ति विशेषको जीवनका केही महत्त्वपूर्ण घटनाहरू दीर्घकालीन स्मृतिका रूपमा रहेका हुन्छन्। जस्तै मानौँ उदाहरणको लागि कुनै दिन तपाईँको बाइकले दुर्घटना भयो, डेन्जर भयो, तपाईँ बाँच्नुभयो। त्यस्ता के हुन्छ भने त्यस्ता घटनाहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। तपाईँको माइन्डमा चाहिँ मस्तकमा हरेक क्षण त्यसले के त छाप पारेकै हुन्छ, त्यो स्मरण भइरहेका हुन्छन्। त्यस्ता घटनाहरू चाहिँ उस्ता घटनाहरू चाहिँ के गर्छन् त दीर्घकालीन रूपमा याद आइरहेका हुन्छन् भने त्यस्तो दीर्घकालीन स्मृतिलाई के त हामीले यस्तो स्मृतिभित्र लिन सक्छौँ। लङ टर्म धेरै समयसम्म याद रहन्छ है, त्यस्तो हुन्छ दीर्घकालीन स्मृति। नौमा रहेको छ व्यक्तिक स्मृति अर्थात् व्यक्तिगत स्मृति पर्सनल मेमोरी। व्यक्तिले आफ्नो विगतका अनुभवहरू आफै सम्झनु व्यक्तिगत स्मृति हो। यसमा प्रत्येक व्यक्तिले आफूसँग सम्बन्धित रूपमा अथवा सम्बन्धित आफ्ना अनुभवहरूको स्मरण गर्दछ। आफ्नै बारेमा के त
आफ्नै बारेमा भएका ज्ञानहरू नलेजहरू अनुभवहरूलाई के त त्यसले आफै याद गर्नु सम्झनु स्मरण गर्नुलाई के त व्यक्तिगत स्मृति भनिन्छ। 10 मा रहेको छ अव्यक्तिगत स्मृति इम्पर्सनल मेमोरी। व्यक्तिले आफूसँग असम्बन्धित है माथिमा के छ सम्बन्धित र तलमा है असम्बन्धित कुराहरू र सन्दर्भ बाहेकका कुराहरूको स्मरण गर्नुलाई अव्यक्तिगत स्मृति भनिन्छ। व्यक्तिगतमा के हुन्छ त आफूसँग सम्बन्धित अनुभवहरू चाहिँ व्यक्तिगतमा पर्छन् र आफूसँग असम्बन्धित कुराहरू वा अनुभवहरू चाहिँ हाम्रो अव्यक्तिगत स्मृतिभित्र पर्दछन्। आफ्नो अनुभव बाहेकका कुराहरू श्रव्य स्मृतिका आधारमा गरिने स्मरणलाई पनि अव्यक्तिगत स्मृति भनिन्छ। जस्तै मानव कसैले चाहिँ केही बोलिरहेको छ त्यसले बोलेको कुरा तपाईँ यदि सुन्नुभएको छ त्यही सुनेको चाहिँ तपाईँ यदि याद गर्नुहुन्छ भने त्यो के हुन्छ अव्यक्तिगत स्मृतिमा पर्छ। किनभने अरूले बोलेको कुराहरू तपाईँले याद गर्नुभयो होइन। जस्तै सपोज मानव तपाईँको शिक्षक हुनुहुन्छ होइन केही तपाईँले पढाउँदै हुनुहुन्छ अथवा आफ्नो बारेमा केही तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ त्यही उहाँको कुरा सुनेर पछि चाहिँ याद गर्नुहुन्छ त्यही उहाँकै भनेको भनाइहरू कुराहरू चाहिँ स्मरण गर्नुहुन्छ भने त्यो यस्ता कुराहरू अव्यक्तिगत स्मृतिभित्र पर्दछ इम्पर्सनल मेमोरीभित्र त्यस्तो कुराहरू पर्दछन्। अहिले हामी बुझ्यौँ के त महत्त्वपूर्ण 10 वटा स्मृतिका प्रकारहरू। यसभन्दा अघि हामीले स्मृतिका अर्थ र परिभाषाहरू पनि बुझ्यौँ। साथीहरू भिडियो मन पराएको लाइक अवश्य गर्नुहोला। साथसाथै आफ्नो पढाइलाई नियन्त्रणता दिनलाई समयको सदुपयोग गरेर राम्रोसँग ध्यान दिएर भिडियो हेर्दै गर्नुहोला र पढ्दै गर्नुहोस् र टिप्पणी गर्दै गर्नुहोस्। अब रहेको छ स्मृतिलाई असर पार्ने तत्त्वहरू। स्मृति विभिन्न तत्त्वहरूबाट प्रभावित हुन्छ। तिनीहरूमध्ये सिक्ने व्यक्तिसँग सम्बन्धित तत्त्व सिक्ने कुरा वा कामको प्रकृति र सिकाइमा प्रयोग भएको विधिका कारणबाट स्मृति कति र कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। स्मृतिलाई प्रभाव पार्ने मुख्य तत्त्वहरू निम्न अनुसार रहेका छन्। साथीहरू हाम्रो च्यानललाई यसमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचेर अलमा अवश्य क्लिक गर्नुहोला ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै यदि तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ बिएड भने तपाईँ जुन पनि क्लासमा पढ्नुहोस् फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर तपाईँ चाहिँ हरेक क्लासका कुनै पनि विषयसँग सम्बन्धित तपाईँले ज्ञान चाहिएको छ अथवा कुनै शिक्षकमा आवश्यक छ भन्ने तपाईँ त्यस शिक्षकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको लागि भिडियो बनाएर ल्याउनेछौँ। तपाईँले बुक किन्न पर्दैन। बुक किन्न के पैसा खर्च गर्नुहुन्छ हामी तपाईँ बुकमै भएका त्यस्ता ज्ञानहरू कुराहरू सामग्री चाहिँ हामी तपाईँलाई भिडियो मार्फत दिनेछौँ। त्यस कारणले गर्दा सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नु होला यस्तै भिडियो हेर्नको लागि। स्मृतिलाई प्रभाव पार्ने पहिलो तत्त्व रहेको छ सिकारुसँग सम्बन्धित तत्त्वहरू है फ्याक्टर्स विथिन द इन्डिभिजुअल। सिकाइमा व्यक्तिगत भिन्नता हुन्छ नै हुन्छ। सिकाइमा जहिले पनि फरक हुन्छ। स्मृति सिकारुहरूसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। कुनै परिस्थितिमा एउटा व्यक्तिले गर्ने अनुभव र व्यवहारहरू अर्को व्यक्तिले नगर्न सक्छ। एउटै वातावरणमा दुईजना व्यक्तिका व्यवहारहरू फरक फरक हुन सक्छन्। यस्तो फरक हुनमा व्यक्तिका पूर्व अनुभवहरू अनुभव गर्न सक्ने क्षमता सिप शारीरिक बनोट वंशाणुगत गुण संवेगात्मक अवस्था आदि हुन सक्छन् जसबाट व्यक्तिको स्मृति प्रत्यक्ष प्रभावित हुन्छ। सिकारुहरूलाई प्रभाव पार्ने तत्त्वहरू निम्न अनुसार हुन सक्छन्। जस्तै सिकारुको उमेरको अवस्थाले यौन भिन्नताले सिकारुको रुचिले भण्डारण गर्ने क्षमताले शारीरिक तथा मानसिक स्थितिले मादक तथा नशालु पदार्थको सेवनले। दोस्रो रहेको छ प्रभावमा सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्वहरूले पनि के त स्मृतिलाई प्रभाव पार्छन्। कसरी प्रत्येक व्यक्ति हरेक कुराहरूलाई आफ्नै तरिकाले बुझ्ने गर्दछन्। व्यक्तिगत भिन्नता अनुसार स्मरण गर्नुपर्ने विषयवस्तु सजिलो वा कठिन हुन सक्छ। पूर्व अनुभवमा आधारित वा नवीन हुन सक्छ। अनुभव गर्दा व्यक्तिलाई आनन्द वा दुःखद अनुभूति हुन सक्छ।
अनुभव गर्दाको संवेगात्मक अवस्थाबाट पनि के कति र कस्तो स्मरण हुन्छ भन्ने कुरा निर्भर गर्दछ। विषयवस्तु अर्थपूर्ण तरिकाले अनुभव गरेको खण्डमा त्यो दीर्घकालीन स्मृति हुन सक्छ भने अर्थ नलाग्ने विषयवस्तु छिट्टै बिर्सिने हुन सक्छ। सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्वहरूमा सिकाइ सामग्रीको मात्रा, सिकाइ सामग्रीको उपयोग, सिकाइ सामग्रीको जटिलता र सिकाइ सामग्रीप्रति सिकारुको ध्यानाकर्षण आदि मुख्य हुन सक्छन्। 3 नम्बर आएको छ सिकाइ प्रक्रियासँग सम्बन्धित तत्त्वहरू, फ्याक्टर्स रिलेटेड टु लर्निङ प्रोसेस। सिकाइको क्रममा सिक्ने व्यक्तिले आफ्नो मुख्य भूमिका रहने गरी सिक्ने अवसर पाएको विषयवस्तु लामो समयसम्म सम्झन सक्ने हुन्छ। सिकेको कुरामा उसले आफूलाई सन्तुष्टि लागेको अनुभव गरेको छ र सो अनुसार पुनर्बल प्राप्त गरेको छ भने त्यस्तो कुरा लामो समयसम्म स्मरण गर्न सक्छ। सिकेका कुराहरूलाई समय समयमा दोहोऱ्याउने वा अभ्यासका अवसरहरू पाएको छ भने त्यस्तो विषयवस्तु लामो समयसम्म स्मरण गर्न सक्छ। यदि अर्थपूर्ण विषयवस्तु छैन, शिक्षकको भूमिका बढी भएको छ, आफू सक्रिय सहभागी भएको छैन र सिकाइ पश्चात अभ्यासका अवसरहरू उपलब्ध भएको छैन भने त्यस्तो विषयवस्तु छिट्टै बिर्स्ने हुन्छ। सिकाइ गराउँदा अंशबाट पूर्ण, उदाहरणबाट सिद्धान्त र सरलबाट जटिल तरिका प्रयोग भएको छैन भने छिट्टै विस्मरण हुने सम्भावना हुन्छ। सिकाइ प्रक्रियासँग सम्बन्धित तत्त्वहरूमा अविच्छिन्न र विभाजित सिकाइ, पूर्ण र आंशिक सिकाइ, अर्थपूर्ण र घोकन्ते सिकाइ, सिकाइका विधिहरू, सिक्ने विषयको पूर्णता वा अधुरो सिकाइ, सिकाइमा प्रयोग हुने सहायक प्रविधिहरू आदिको प्रयोग हुन सक्छन्। 4 नम्बर आएको छ सिद्धान्तको प्रयोगसँग सम्बन्धित तत्त्वहरू, फ्याक्टर्स रिलेटेड टु युज अफ थ्योरिज। स्मृति प्रक्रियामा विभिन्न सिद्धान्तको प्रयोगसँग सम्बन्धित तत्त्वले पनि महत्त्वपूर्ण प्रभाव पार्दछ। सिकेका कुराहरूलाई बारम्बार प्रयोगमा ल्याउने, एउटा सिकाइले अर्को सिकाइको हस्तक्षेपबाट बचाउन र स्मृतिमा रहेका कुराहरूलाई सुदृढ गर्दै जाने हो भने स्मृति प्रभावकारी हुन्छ। अन्यथा सिकेका कुराहरू चेतनात्मक सूचीकरण प्रक्रियाबाटै हराउँछन्। सामान्यतया प्रयोग वा अप्रयोगका सिद्धान्तहरू, हस्तक्षेपको सिद्धान्त र स्मृतिका सुदृढीकरणको सिद्धान्त यससँग सम्बन्धित तत्त्वहरू हुन्। अब हामीले बुझ्नु परिरहेको छ स्मृतिका प्रक्रिया वा चरणहरू, प्रोसेस स्टेज अफ मेमोरी। स्मृति मानसिक प्रक्रिया हो। के हो त? स्मृति मानसिक प्रक्रिया हो। यसले विगतका अनुभव, घटना तथा सूचनाहरूलाई मस्तिष्कमा भण्डारण गरी आवश्यक परेको बेलामा उपयोगमा ल्याउन सकिन्छ। स्मृतिका प्रक्रिया वा चरणहरू निम्न 4 तहमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। कुन त? प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनः प्राप्ति। पहिलोको बारेमा बुझौँ। प्राप्ति। प्राप्ति स्मृति प्रक्रियाको पहिलो चरण हो। यस चरणमा व्यक्तिका विभिन्न अनुभव, घटना तथा सूचनाहरूलाई मस्तिष्कले ग्रहण गर्दछ। यी सूचनाहरू मस्तिष्कले थाहा पाउनुलाई प्राप्ति भनिन्छ। वातावरणबाट प्राप्त सूचना तथा अनुभवहरू मस्तिष्कमा भण्डारणका निमित्त उपलब्ध गराउने कार्यलाई प्राप्ति भनिन्छ। ज्ञानेन्द्रियहरूले प्राप्त गरेका सूचनाहरूलाई केन्द्रीय स्नायु प्रणालीमा माध्यमबाट मस्तिष्कको चेतना स्मृतिमा जस्ताको त्यस्तै पुर्याउने कार्य नै प्राप्ति हो। दोस्रो रहेको छ चरणमध्ये सङ्केतमा बदल्नु। प्राप्तिको चरणमा प्राप्त सूचनाहरू मस्तिष्कमाको जस्ताको त्यस्तै रहँदैनन्। ती सूचनाहरूलाई त्यस्तै अर्थ दिने गरी आफ्नै भाषामा सङ्केत चिन्हका रूपमा रूपान्तरण गर्नुलाई सङ्केतमा बदल्नु भनिन्छ। मस्तिष्कमा प्राप्त सूचनाहरू जस्ताको त्यस्तै भण्डारण गर्न सकिँदैन। त्यसलाई आवश्यक संशोधनसहित त्यस्तै अर्थ दिने गरी साङ्केतिक प्रकृतिका रूपमा बदल्ने कार्य गर्दछ। तिनै सङ्केत वा प्रतीकहरू स्मृतिका रूपमा मस्तिष्कमा रहन्छन्। जस्तै हामीले मानव नेपालको
सबै ठुला नदीहरूको नाम याद गर्न पर्यो भने के त हामीले फर्मुला युज गर्छ नि। सबै नदीको नाम के त स्टार्टिङ एउटा के त अक्षर लिएर हामीले कुनै पनि फर्मुला याद गर्न सकिन्छ, जसबाट हामीले त्यस सूचना अथवा जानकारीलाई हामीले आफ्नो कोडिङको मार्फत सङ्केतको मार्फतले पनि बुझ्न सकिन्छ। त्यस्तै हो। 3 नम्बर रहेको छ भण्डारण गर्नु। केन्द्रीय स्नायु प्रणालीबाट प्राप्त सूचनाहरूलाई मस्तिष्कले आवश्यक संशोधनसहित सङ्केत वा प्रतीकका रूपमा बदलेका सूचनाहरू अल्पकालीन र दीर्घकालीन स्मृति क्षेत्रमा सञ्चित गरी राख्नुलाई भण्डारण गर्नु भनिन्छ। मस्तिष्कमा प्राप्त सूचनाहरू आवश्यकता अनुसार केही समयका लागि मात्र वा सधैँका लागि आवश्यक हुन्छन्। सो छुट्याउने कार्य पनि मस्तिष्कले नै गर्दछ। साथै अल्पकालीन स्मृतिमा रहेका सूचनाहरू दीर्घकालीन हुन भन्ने लागेमा पुनः अभ्यास र प्रयोगका माध्यमले दीर्घकालीन स्मृति क्षेत्रमा पठाइन्छ भने त्यो नै भण्डारण गर्नु हो। भण्डारण नभएका सूचनाहरू स्मृतिमा रहँदैनन् र विस्मरण हुन्छन्। हामीले जुन पनि कुराहरू सिक्छौँ, अनुभव, ज्ञान, जानकारीहरू, यदि त्यसलाई हामीले आफ्नो मस्तिष्कमा राखेनौँ भने के त त्यो हराइहाल्छ, विस्मरण हुन्छ, बिर्सिन्छ है। चौथो रहेको छ हाम्रो चरणमध्ये पुनः प्राप्ति। मस्तिष्कमा भण्डारण भएका सूचना तथा जानकारीहरूलाई आवश्यक परेको बेलामा उपयोग गर्न सक्नु नै के त पुनः प्राप्ति हो। त्यो यो स्मृति प्रक्रियाको अन्तिम चरण हो। कुन त पुनः प्राप्ति। जबसम्म पूर्व अनुभव तथा सूचनाहरूलाई पुनः प्राप्त गर्न सकिँदैन तबसम्म स्मरण भएको मानिँदैन। अर्थात् हामीले पटक पटक के त हामीले स्मरण गर्नुपर्दछ। स्मरण गर्दा के हुन्छ, हाम्रो स्मृति क्षमता बढ्छ र हाम्रो चाहिँ मस्तिष्कमा त्यो स्टोरेज हुन सक्छ, भण्डारण गर्न सकिन्छ सूचना र जानकारीहरूलाई, र त्यसले हामीले के त आवश्यक परेको बेलामा त्यसको उपयोग गर्न सक्छौँ। त्यहीलाई के भनिन्छ पुनः प्राप्ति। अब रहेको छ हामीले स्मृति बढाउने तरिकाहरू। हामीले चाहिँ आफ्नो स्मृति मेमोरीलाई कसरी चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ त। स्मृति सिकाइसँग सम्बन्धित छ। स्मृति सिकाइसँग सम्बन्धित छ। त्यसैले स्मृतिका लागि प्रभावकारी सिकाइ आवश्यक हुन्छ। सिकाइ र स्मृति मानिसमा हुने विशिष्ट गुण हो। जति प्रभावकारी सिकाइ भयो स्मृति त्यति नै राम्रो हुने गर्दछ। सिकाइका विधि र तरिका, सिकाइको वातावरण र अवस्था, सिकारुको रुचि, क्षमता र आवश्यकता जस्ता कुराहरूबाट सिकाइ प्रभावित हुन्छ। स्मृति अभिवृद्धि गर्न केही उपायहरू अवलम्बन गर्न सकिन्छ जो निम्न अनुसार रहेका छन्। पहिलो, सिकाइप्रति रुचि तथा प्रेरणाको विकास गर्ने। रुचिपूर्ण विषयमा सिकारू आफै प्रेरित हुन्छ। यस्तो प्रेरणाले सक्रियता वृद्धि गर्दछ। सक्रिय सिकाइ लामो समयसम्म धारण गर्न सकिन्छ। आवश्यक विषयवस्तुमा रुचि तथा प्रेरणा विकास गर्न सकिन्छ। प्रेरणा विकास गर्न आवश्यकताको बोध गराउने र शक्तिशाली प्रेरणाको विकास गर्ने जस्ता विधिहरू उपयोग गर्न सकिन्छ। दोस्रो उपाय रहेको छ अथवा तरिका रहेको छ बढी सिकाइ, ओभर लर्निङ। जुन विषयवस्तुमा जति बढी अभ्यासका अवसरहरू उपलब्ध हुन्छन् त्यति नै बढी सिकाइ हुन्छ। बढी सिकाइ भएका विषयवस्तुहरू लामो समयसम्म स्मृतिमा रहन्छन्। त्यसैले गर्दा के त बढी सिकाइ गर्नु स्मृति वृद्धि गर्ने उपाय हो जुन प्रयोगको सिद्धान्तमा आधारित रहेको छ। अर्को तरिका रहेको छ अर्थपूर्णता। सिक्ने विषयवस्तुहरू अर्थपूर्ण भएमा त्यस्ता सामग्री बढी समयसम्म सम्झन सकिन्छ। अर्थपूर्ण विषयवस्तु स्पष्ट बुझिन्छ। स्पष्ट विषयवस्तु लामो समयसम्म स्मरण गर्न सकिन्छ। त्यसैले शिक्षणको क्रममा स्पष्ट उदाहरण दिई अर्थपूर्ण तरिकाले सिकाइ अगाडि बढाउँदै लैजानु राम्रो मानिन्छ। चौथो तरिका रहेको छ नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग सम्बन्धित गर्नु। कुनै नयाँ ज्ञान सिकाउँदा त्यसलाई छुट्टै रूपमा ग्रहण गर्नुको सट्टा पुरानो ज्ञानसँग सम्बन्धित गराउँदा वा सहचार्य गराई सिकाउँदा नयाँ विषयवस्तुहरू स्मरण गर्न सजिलो हुन्छ। यस्तो सम्बन्ध स्थापना गर्दा समरूप, साम्यता र भिन्नतासँग सम्बन्धित गराउन सकेमा स्मृति सम्भावना बढेर जान्छ। पाँचौँ तरिका रहेको छ नियमको निर्माण। स्मृतिमा राख्नुपर्ने विषयवस्तुलाई
नियमका रूपमा स्थापित गरेमा स्मृति वृद्धि गर्न सकिन्छ। 2 वा 2 भन्दा बढी धारणाहरूको सम्बन्ध नै नियम हो। नियमको सहयोगमा धारणाको सामान्यीकरण गर्न सकिन्छ र स्मृति वृद्धि हुन्छ। अर्को तरिका रहेको छ 6 नम्बर उपयुक्त आरामको व्यवस्था। सिकाइ क्रियाकलापका क्रममा बीचमा आराम गराउँदै निन्द्राको उचित व्यवस्थापन गर्नु पर्दछ, जसले थकान कम गराउँदछ, रुचि जागृत गराउँदछ र धारणामा अभिवृद्धि गर्दछ। यसबाट पनि स्मृति बढाउन सकिन्छ। 7 मा रहेको छ नेमोनिक विधिको प्रयोग। कुनै विषयवस्तु वा घटनालाई कुनै कृत्रिम सङ्केत वा प्रविधिका आधारमा स्मरण गर्नु नेमोनिक विधि हो। नेमोनिक ग्रीक शब्दको जसको अर्थ एड टु मेमोरी भन्ने हुन्छ। यस विधिले आवश्यक विषयवस्तुको स्मृतिलाई कृत्रिम र दृश्य सामग्रीसँग सम्बन्धित गर्ने कार्य गर्दछ। कसले त नेमोनिक विधिले। यस विधि अनुसार स्थान अवस्थितिका आधारमा कुनै अर्को शब्दसँग सम्बन्धित गरेर आवश्यक संक्षेपीकरण गरेर तथा त्यस्तै अर्को शब्द घटना वा अनुभवसँग सम्बन्धित गरेर स्मरण गर्न सहयोग गर्दछ। 8औं तरिका रहेको छ समूहीकृत गर्ने तथा कविता वा लय बढाउने। स्मरण गर्नुपर्ने कुरालाई समूह बनाउने अथवा कविताका रूपमा प्रस्तुत गर्ने गरियो भने स्मरण गर्न सजिलो हुन्छ। साथै स्मरण गर्नुपर्ने विषयवस्तुलाई कविताका रूपमा प्रस्तुत गरेर स्मृति वृद्धि गर्न सकिन्छ। भिडियो अन्त्यसम्म रहेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। भिडियो मन पर लाइक गर्नुहोला। धेरै मन पर साथीभाइहरूसँग सेयर अवश्य गर्नुहुने हामीले अपेक्षा समेत राखेका छौँ।